यार सबैलाई हार्दिक नमस्कार। सधैँ चाहिँ आज पनि महाभारतमा के छ नामक श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको यो 78 निबन्धको शीर्षक रहेको छ युधिष्ठिरलाई पुनर्जन्मको अनुभूति। यो महाभारतको 8 कर्ण पर्वबाट लिएको विषयवस्तुसँग सम्बन्धित छ। युधिष्ठिरलाई पुनर्जन्मको अनुभूति कस्तो भयो, कसरी भयो? हामीले एउटै जन्ममा पनि पुनर्जन्म लिन सक्छौँ, पुनर्जन्मको अनुभूति गर्न सक्छौँ, अर्को अर्को जन्म लिइरहनु पर्दैन। पुनर्जन्मको विश्वास गर्ने भनेको हिन्दूले मात्रै हो र युधिष्ठिरले एउटै जन्ममा पुनर्जन्मको अनुभूति कसरी गरे? भगवान् श्रीकृष्णले अर्जुनलाई उपदेश दिने क्रममा एवं हि दुर्विदो धर्मो मन्द प्रज्ञैर विशेषतः, अर्थात् धर्मको रहस्य वा स्वरूप सबैका लागि दुर्विज्ञेय छ र त्यसमा पनि विशेषतः मन्दबुद्धि भएका व्यक्तिका लागि त्यसको स्वरूप सम्झन वा बुझ्न अत्यन्त कठिन छ भन्ने कुरा व्यक्त गरेका थिए। त्यसपछि अर्जुन र युधिष्ठिर दुवै भाइको प्रसन्नतापूर्वक मिलन भयो। त्यसै क्रममा ती दुवै भाइ धेरै समयसम्म रोइरहे। यस रुवाईबाट उनीहरूका मनमा रहेको मैलो धोइएका कारण उनीहरू पवित्र र ती दुवै भाइ एक आपसमा प्रेमले युक्त भए। रुदित्वा सुचिरम कालम भ्रातरौ स्वमहाद्युति कृतशौचौ महाराज प्रीतिमन्तो बभूवतु। उनीहरूलाई विरेचन भयो, एरिस्टोटलको विरेचन सिद्धान्त जस्तै, आयुर्वेदको विरेचक औषधि जस्तै, औषधि खाएर सम्पूर्ण शरीरका विकारहरू पखालिएर नयाँ जीवन प्राप्त भए जस्तै, उनीहरू भित्रका एक अर्काप्रतिका अव्यक्त जस्ता कुण्ठाहरू ती सम्पूर्ण पखालिएर उनीहरू के भए? स्वस्थ भए। रोएर दुवै भाइ स्वस्थ भएपछि कहिलेकाहीँ रुनुपर्छ, ती विकारहरू हुन्, टक्सिनहरू हुन्, कहिलेकाहीँ पखाला लाग्नुपर्छ, कहिलेकाहीँ रुगा लाग्नुपर्छ र कहिलेकाहीँ रुनुपर्छ। यो रुँदा हाम्रा विकारहरू सम्पूर्ण जान्छ, मान्छे स्वस्थ भएको अनुभूति गर्छ। रोएर दुवै भाइ स्वस्थ भएपछि युधिष्ठिरले अर्जुनलाई अक्षय यश, पूर्ण आयु, मनोवाञ्छित कामना, विजय र शत्रु नाशक पराक्रम सदैव प्राप्त भइरहन सकुन् भनेर आशीर्वाद दिए। त्यसपछि श्रीकृष्ण र अर्जुन युद्ध मैदानतर्फ अग्रसर भए। उनीहरूले यात्राका क्रममा शुभ शकुन देखे, राम्रो सायद उनीहरूलाई चाहिँ शुभ लक्षण देखियो। श्रीकृष्णले अर्जुनलाई प्रोत्साहन दिए भने कर्णवधका लागि समय उत्तेजित गरे। अर्जुनले विरोचित उद्गारहरू व्यक्त गरे। त्यसपछि दुवै पक्षका सेनाहरूको द्वन्द्व भयो। युद्धका क्रममा अर्जुन र भीमसेनले कौरव सेनाको संहार गरे। भीमसेनद्वारा शकुनी पराजित हुन पुग्यो। दुर्योधन आदि धृतराष्ट्रका पुत्रहरू युद्धबाट सेनासहित भागेर कर्णको आश्रय लिन पुगे। कर्णले पाण्डव सेनाको संहार गर्यो भने अर्जुनले कौरव सेनाको विनाश गरी रगतको नदी बगाए। उनले आफ्नो रथलाई कर्णका सामु लैजान श्रीकृष्णलाई आग्रह गरे। अर्जुनलाई युद्धभूमितर्फ आउँदै गरेको देखेर कर्ण र शल्यका बिचमा कुराकानी भयो भने अर्जुनले कौरव सेनाको संहार गरे। भीमसेनले दुखान नेतानी जानिबो न सुखानी कदाचन, अर्थात् धृतराष्ट्रद्वारा प्रदत्त यी दुःखहरूलाई त हामीले जानेका छौँ, तर हामीलाई कहिले सुख प्राप्त भएको थियो भन्ने कुराको सम्झना छैन भन्दै श्रीकृष्ण र अर्जुनसँग आफूले दुशासनको रगत पिउने प्रतिज्ञा आज पुरा गरेको बताए। धृतराष्ट्रका 10 पुत्रहरू युद्धमा मारिएपछि कर्ण अत्यन्त भयभीत हुन्छ भने उसलाई शैल्यले जय स्यात् विपुलाकृति ध्रुव स्वर्गे प्रजायते, अर्थात् विजय भयो भने तिम्रो अत्यन्त ठुलो कृति फैलिनेछ र पराजय प्राप्त भएमा पनि तिमीले अक्षय स्वर्ग प्राप्त गर्नेछौ भन्ने विषयमा कुनै शङ्का छैन भनेर सम्झाउँछ। कर्णका साथ युद्ध गर्ने विषयमा श्रीकृष्ण र अर्जुनको कुराकानी हुन्छ।
अर्जुन कर्ण का सामु उपस्थित हुन्छन्। कर्ण र अर्जुन दुवैको द्वैत रथ युद्ध हुन्छ। दुईटा रथमा रहेर युद्धको दृश्य हेरिरहनेहरूले ती दुवै मध्ये कसको जय र कसको पराजय हुन्छ भनेर छुट्टाउनै सक्दैनन्। त्यसै सन्दर्भमा ब्रह्माजीले र महादेवजीले अर्जुनको विजय हुने घोषणा गर्छ। इन्द्र र सूर्य दुवैले आफ्ना पुत्रको जित होस् भनेर कामना गर्छन् भने कर्ण दानव पक्षको व्यक्ति भएकाले देवताले उसको पराजयको कामना गर्छन्। अर्जुनले कौरव सेनाको संहार गरेपछि अश्वत्थामाले दुर्योधनसँग सन्धिका लागि प्रस्ताव प्रस्तुत गर्छन्। त्यस क्रममा उनले पाण्डवसँग विरोध गर्नाले कुनै लाभ छैन र आपसमा गरिएको यस किसिमको झगडालाई धिक्कार छ भन्दै युद्ध विराम गरी पाण्डवसँग सन्धि गर्नु नै श्रेयस्कर रहेको कुरा व्यक्त गर्दछन्। विद्वानद्वारा व्यक्तिले चार प्रकारका मित्र विद्वान व्यक्तिले चार प्रकारका मित्र हुन्छन् भनेर बताएका छन्। एक किसिमका मित्र सहज मित्र हुन्छन्, जसका साथमा स्वाभाविक रूपमा मित्रता कायम हुन्छ। सन्धि वा सम्झौता गरेर बनाएका मित्र दोस्रो वर्गका मित्र हुन् भने धन दिएर बनाएका मित्र तेस्रो वर्गका मित्र पर्छ। जो कसैको प्रबल प्रतापद्वारा प्रभावित भएर स्वतः शरणमा आउँछन् ती चौथो किसिमका मित्र हुन्। पाण्डवका साथ तपाईँको सबै प्रकारको मित्रता सम्भव भएकाले सन्धि गर्नु नै श्रेयस्कर छ भन्ने अश्वत्थामाको विचार छ। वदन्ति मित्रम सहजम विचक्षणा तथैव साम्ना च धनेन चार्जितम प्रतापतस्तु चोपनतम चतुर्विधम तदस्ति सर्वम तव पाण्डवेषु। अश्वत्थामाको उपयुक्त प्रस्ताव दुर्योधनलाई स्वीकार्य हुँदैन र दुर्योधनले अश्वत्थामासँग अर्जुन अत्यन्त थकित भएको यसै अवस्थामा कर्णले उसलाई मार्न सम्भव भएकाले चुपचाप नबसी युद्धमा अग्रसर हुन आग्रह गर्छ। कर्ण र अर्जुनको भयङ्कर युद्ध हुन्छ र पराजित भएर कौरव सेनाहरू युद्धबाट पलायन हुन्छ। अर्जुन र कर्णको पुनः घोर युद्ध घमासान युद्ध हुन्छ। भगवान् श्रीकृष्णले कर्णद्वारा प्रहार गरिएको सूर्यमुखी बाणबाट अर्जुनको रक्षा गर्छन् भने कर्णले आफ्नो रथको पाङ्ग्रो पृथ्वीमा फँसेकाले अर्जुनसँग बाण नचलाउनका लागि अनुरोध गर्छ। अर्जुनले पनि सङ्कटापन्न अवस्थामा रहेका कर्णलाई मार्न चाहन्नन्। त्यसै सन्दर्भमा श्रीकृष्णले अर्जुनलाई विद्वान व्यक्तिले कहिले दुर्बल भन्दा दुर्बल शत्रुहरूलाई पनि नष्ट गर्नका लागि कुनै अवसरको प्रतीक्षा गर्दैनन्। विशेषतः सङ्कट परेका शत्रुहरूलाई मारेर बुद्धिमान व्यक्ति धर्म र यसको भागी हुन्छन् भन्दै कर्णलाई तत्काल मार्न निर्देशन दिन्छ। नैवाहितानां सततम् विपश्चितः क्षणम् प्रतीक्षन् यपि दुर्बलीयसाम् विशेषतो ऋण दशनेषु मण्डितो नियत्य धर्मम् च यशश्च विन्दते। रथारूढ़ भएका अर्जुनसँग भुइँमा रहेका कारण दुई घडीसम्म बाण नचलाएर आफूलाई क्षमा गर्न कर्णले अनुरोध गरिरहेका बेला श्रीकृष्णले यस अवस्थामा धर्मको याद आउँदो रहेछ भन्दै प्रायेण नीचा व्यसने सुना मग्ना निन्दन्ति नै दैवम सुकृतम कुकृतम न तु स्वम। प्रायेण नीचा व्यसने सुमग्ना निन्दन्ति दैवम कुकृतम न तु स्वम अर्थात् प्राय निज व्यक्तिहरूले आफू विपत्तिमा परेपछि दैवको निन्दा गर्छन् तर आफूले गरेका कुकृत्यहरूको भने निन्दा गर्दैनन् भनी कर्णलाई चेतावनी दिन्छ। त्यसपछि अर्जुनले बाणद्वारा कर्णको शिर काटिदिन्छ। कर्णको मृत्यु भएपछि कौरवहरू शोकमा डुब्छन् भने भीम आदि पाण्डवहरू हर्षित हुन्छ। कर्णको मृत्युका कारण दुखित भएको शल्यले दुर्योधनलाई सान्त्वना दिन्छ। दृष्ट्वा च निहतम कर्णम सपुत्रम पार्थसायकै पुनर्जातमिवात्मानम मेरे च समहीपति अर्थात् पुत्रसहित कर्णलाई अर्जुनका बाणद्वारा मारिएको देखेर राजा युधिष्ठिरले आफ्नो पुनर्जन्म वा नयाँ जन्म भएको जस्तो ठान्दछ। सबैभन्दा बढ्ता आफूलाई दुःख कष्ट पुर्याउने व्यक्तिको मृत्यु हुँदा प्रत्येक व्यक्तिले आफूलाई युधिष्ठिरले झैँ पुनर्जन्म भएको ठान्नु अस्वाभाविक नै हुँदैन।
हाम्रो जीवनमा तीन प्रकारका व्यक्तिहरू हुन्छन्। सामान्यतया मित्र हुन्छन्, शत्रु हुन्छन् र उदासीन अर्थात् न्युट्रल रूपमा रहेका व्यक्तिहरू हुन्छन्। र सबैभन्दा बढी दुःख दिने शत्रुहरू, त्यसमा पनि बढीभन्दा बढी जो दुःख दिइरहन्छन् पाइला पाइलामा, सर्पले आइपरेका बेलामा मात्रै टोक्छ भने दुर्जनले पाइला पाइलामा टोकिराखेका हुन्छन्। त्यस्ता दुर्जनहरूको यदि मृत्यु भयो भने हामीले पनि पुनर्जन्म, यही एउटा जीवनमा पुनर्जन्म भएको अनुभूति गर्छौँ, जसरी युधिष्ठिरले कर्ण मारिदा आफूलाई पुनर्जन्म भएको अनुभूति गरे। यद्यपि असहाय अवस्थामा कर्णलाई मार्नु उपयुक्त थिएन, त्यस अवस्थामा श्रीकृष्णको आदेशले अर्जुनद्वारा कर्ण मारिएका हुन्। शत्रुलाई मार्नको लागि जस्तो सुकै अवस्थामा प्रतीक्षा गर्नु हुँदैन भनेर श्रीकृष्णले निर्देशन दिएपछि उनको श्रीकृष्णको निर्देशनले कर्णलाई अर्जुनद्वारा मार्ने प्रयास मारिएको हो। त्यसै गरी हाम्रा शत्रुहरू पनि हामीले राम्रोसँग चिन्न सक्यौँ, हामीलाई पाइला पाइलामा चाहिँ दुःख दिइरहने शत्रुहरूलाई परास्त गर्न सक्यौँ भने उनीहरू बाँचेर पनि मरिरहेका हुन्छन् र हामीले पुनर्जन्म भएको अनुभूति गर्न सक्छौँ। यो हाम्रो व्यावहारिक सन्दर्भमा धेरै घटिरहने कुरा हो। र यो महाभारतको कर्ण पर्वसँग सम्बन्धित यो 78 निबन्ध जो युधिष्ठिरलाई पुनर्जन्मको अनुभूति शीर्षकमा मैले समेटेको थिएँ, यो सुनेर यहाँहरूलाई जस्ता जिज्ञासा मनमा उत्पन्न भएका छन् तिनलाई अझै गहिरिएर अध्ययन गर्नुहोला। यो सामान्य तपाईँलाई दिग्दर्शन मात्रै हो, महाभारतको एउटा भोग जगाउने प्रयासस्वरूप मैले यो महाभारतमा के छ निबन्ध सङ्ग्रहमा आफूलाई लागेका र समाजलाई सरोकार हुन सक्ने खालका निबन्धलाई यसमा समावेश गर्ने प्रयत्न गरेको हुँ। यसमा धेरै विषयहरू समेटिएका छन् महाभारतमा, त्यसको एउटा थोपा मात्रै हो यो निबन्ध सङ्ग्रह भनेर बुझिदिनु होला र यसलाई श्रवण गरिदिनु भयो यहाँहरू सबैलाई हार्दिक धन्यवाद। र आफूलाई लागेका जिज्ञासा प्रतिक्रिया केही भएमा मेरो युट्युब कमेन्ट बक्समा कमेन्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्दै यहाँहरू सबैसँग आजलाई बिदा चाहन्छु। धन्यवाद, नमस्कार।